छोटा लुम्बी ले आके ना क्या नहीं ये लुम्बी दोरा छोटा है
आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न। धन्यवाद। आजको कार्यक्रम भने चाहिँ विशेष गरेर यो भगवान गौतम बुद्धको जन्मभूमि र उहाँको बौद्ध दर्शनसँग सम्बन्ध भएर चाहिँ मैले एउटा पुस्तक लेखेका थियौँ। त्यो पुस्तकको सम्बन्धमा चाहिँ हामी यो मैले अमेरिकामा यो लकडाउनको अवधिमा लकडाउनको समयलाई सदुपयोग गर्दै मैले यो पुस्तक लेखेँ र पुस्तक लेखेपछि यो प्रकाशन गर्नका निम्ति अमेरिकामै प्रकाशन गर्दा गर्दै अलिकति खर्च बढी हुने भएको हुनाले चाहिँ योलाई चाहिँ हामी नेपालमा आएर प्रकाशन गर्दा त्यही रकमले यहाँ पुस्तक पनि धेरै हुने र त्यो रकम पनि हाम्रो नेपालमा भित्रिने चाहिँ मेरो मान्छे भएर म नेपालमा आइयो र यो अहिले पुस्तक प्रकाशन सँगसँगै चाहिँ यो पुस्तक विश्वमा नै हामीले निःशुल्क वितरण गर्ने जुन योजना छ र त्यो योजनाको चाहिँ आज चाहिँ विशेष गरेर यो हाम्रो धर्मगुरु र 1008वटा दियो प्रचलन गरेर चाहिँ यो अभियानलाई शुभारम्भ गरेको कार्यक्रम हो। यो कार्यक्रम यहाँ जे भन्नुभयो यहाँले शुभारम्भ भन्नुभयो, आजको दिन नै गर्नुपर्ने कारण चाहिँ के हो? आजकै दिनमा गर्नुपर्ने कार्यक्रम चाहिँ के हो त भन्दाखेरि अब समय अलिकति यो हाम्रो यो तपाईँलाई थाहा नै छ यो विश्वमा महामारी रोगको एउटा चाप छ र चापले बढ्ने कारणले गर्दाखेरि यो अहिले यो पुस्तक चाहिँ सम्पादन गर्नुलाई हामीले यो बुद्ध वचन अनुवादक समितिलाई हामीले जिम्मा दिएको छ र उहाँहरूले मलाई जानकारी दिएअनुसार चाहिँ अब यो 2-3 हप्ताभित्र नै उहाँहरूले मलाई त्यो सम्पादन पुरा भएर मलाई वितरण गर्ने दिने, त्यसपछि हामी तुरन्त प्रकाशन गर्नुपर्ने भएको हुनाले हाम्रो धर्मगुरुहरू यहाँ हाम्रो रिम्बुछियाहरू हाम्रो टुल्गुहरू हाम्रो खेम्बुहरू चाहिँ हाम्रो सम्पूर्ण इष्टमित्रहरू भेला नहुने भएको हुनाले आजको समयलाई चाहिँ उपयुक्त ठानेर चाहिँ आजको समयलाई जुट्यो र सो अनुसार चाहिँ सबै जुट्ने समय भएको हुनाले नै हाम्रो गुम्बामा चाहिँ यो आयोजना गरेको हो। किताबको नाम चाहिँ के हो र त्यसमा चाहिँ के कस्ता खालको कुराहरू समेटिएका छन्? यो पुस्तकको ग्रन्थको नाम चाहिँ बुद्धको अमृतमय वचन तथा बौद्ध परम्परा भन्ने नामक राखेका छौँ र यसमा चाहिँ विशेष गरेर भगवान बुद्धको फिलोसफीदेखि लिएर परम्परादेखि लिएर हामीले यसरी बुद्ध पनि हुन्छ यो सामान्य रूपमा हामी बिगिनिङदेखि र इन्टिङसम्मको बुद्ध धर्महरूलाई चाहिँ यो भित्र समावेश गरिएको छ। यो यहाँले अमृतमय वचनहरू भन्नुभएको छ, यो बुद्धले भनेका वचनहरूलाई तपाईँले सिलसिलेवार ढङ्गले व्याख्या विश्लेषण मात्र हो कि अरू पनि केही खालका सन्देशहरू दिन्छन् त्यो अलावा? यो भगवान गौतम बुद्धको अमृतमय वचनमा चाहिँ हामीहरूले यो किताब लेख्ने जस्तो यो पत्रिका लेख्ने जस्तो र अन्य यो समाचार बनाउने जस्तो गरेर त्यो मिल्दैन। त्यो चाहिँ नि भगवान गौतम बुद्धको जुन अमृतमय वचनभित्र राखेर उहाँको वचनलाई नै हामीले सरल नेपाली भाषामा बुझ्ने गरेर लेखेको काम चाहिँ हामीले गरेको यो पुस्तक चाहिँ कहाँ वितरण गर्दै हुनुहुन्छ त? यो पुस्तक चाहिँ नि विशेष गरेर यो अमेरिकाको न्युयोर्कबाट यो पुस्तकको लेख्ने काम पनि त्यहीँ भयो र सहयोग पनि त्यहीँबाट धेरैभन्दा धेरै भयो र अहिले चाहिँ हामीलाई लगभग इङ्ल्यान्डबाट र जर्मनीबाट फ्रान्सबाट अस्ट्रेलियाबाट र इजरायल दुबई हुँदै अहिले चाहिँ इन्डियाबाट समेत पनि हामीलाई सहयोग प्राप्त भएको छ र हाम्रो योजना चाहिँ यो पुस्तक जम्मा 10,000 पिस हामीले प्रकाशन हुँदैछौँ। 10,000 पुस्तक पिसलाई चाहिँ हामीले प्रत्येक देशमा हाम्रो नेपाली समुदायहरू भएको ठाउँमा चाहिँ न्यूनतम 100 थान र अधिकतम चाहिँ हामीले 500 थान चाहिँ हामी त्यो ठाउँमा पुर्याउने भन्ने चाहिँ लक्ष्य हामीले लिएका छौँ। हजार पुस्तक चाहिँ निःशुल्क वितरण गर्दै हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो खास? यसको उद्देश्य चाहिँ एक नम्बर उद्देश्य भनेको चाहिँ भगवान बुद्ध नेपालमा जन्मेको हो र भगवान बुद्ध नेपालमा जन्मेको हो मात्रै भनेर त हामीले पुग्दैनौँ। त्यस कारणले बुद्ध वाज बर्न इन नेपाल मात्र भनेर हुँदैनौँ। वास्तवमा बुद्ध भनेको के हो र केलाई बुद्धत्व भनिन्छन् र बुद्ध धर्मले चाहिँ नि हाम्रो मानव जीवनको लागि उपयुक्त छ कि छैन भन्ने दर्शनसँग सम्बन्ध हुन्छन् र अहिले हाम्रो हिमाली क्षेत्रमा गरिरहेको चाहिँ नि विशेष गरेर धार्मिक गतिविधि चाहिँ गरिरहेको छौँ। बुद्धको दर्शनलाई चाहिँ हामीले फलो गरेको देखिँदैन। त्यसो भएको हुनाले विशेष गरेर हामी बौद्ध मार्गी हुनुको लागि के अपनाउनु पर्छ, कसरी बौद्ध धर्मावलम्बी हुन्छौँ र हामीले गर्नुपर्ने कर्तव्यहरू के हुन् भन्ने विषयमा चाहिँ विशेष केन्द्रित भएको र अर्को चाहिँ यो पुस्तकले के थाहा पाउँछ त भन्दाखेरि बुद्ध जन्मेको देशलाई चाहिँ नेपाल भनेर
अन्तर्राष्ट्रिय स्थलमा प्रायः जस्तो चिनिँदैन। त्यसलाई चाहिँ भ्रमपूर्ण कहीँ इन्डियामा जन्मेको कहीँ कहाँ जन्मेको भन्ने जस्तो भ्रम रहेछ। त्यो भ्रमलाई नै निवारण गर्नका निम्ति यसले ठुलो मद्दत पुग्छ। र हाम्रो नेपालबाट विदेशमा जति पनि नेपालीहरू जान्छौँ एउटा सुन्दर भविष्य निर्माण गर्नु भनेर हाम्रो विदेशमा गएको हुन्छौँ। त्यहाँ पुगेपछि सङ्गत गुनाले होला अथवा के गुनाले होला अथवा समयको व्यस्तताले होला अरू धर्मप्रति आकर्षण भएको मैले भेट्यो। अरू धर्मप्रति आकर्षण हुने र हाम्रो बुद्ध धर्मलाई चाहिँ छोड्ने र उनीहरूको संस्कृति अँगाल्ने उनीहरूको धर्मलाई अँगाल्ने गर्दा गर्दा त हाम्रो धर्म संस्कार संस्कृति सबै लोप हुने भएको हुनाले त्यो चिजलाई पनि जगाउने काम चाहिँ यो पुस्तकले गर्छ। र यो पुस्तक चाहिँ पहिलो चरणको लागि हामीले सरल नेपाली भाषा मात्र पढ्ने जान्नेले यो पुस्तक पढ्यो भने वास्तवमा बुद्ध धर्म के रहेछ, केले बुद्ध दर्शन भन्दो रहेछ भन्ने कुराहरू स्पष्ट रूपमा बुझ्छ होला भन्ने मैले अपेक्षा लिएका छौँ। बुद्ध धर्म बुझ्ने बाहेक तपाईँको चाहिँ यो पुस्तक पढ्नै पर्ने कारणहरू चाहिँ के होला? बुद्ध धर्म बाहेक भने यो बुद्ध धर्म कस्तो भने एउटा वैज्ञानिक धर्म भन्छौँ। वास्तवमा यो मानव जीवन भनेको त यो बुद्ध धर्म लाग्यो मात्रै मानव जीवन हो, अरू त मानव जीवन होइन भन्ने कुरा त भएन। र मानव जीवन भइसकेपछि हामीले अपनाउनु पर्ने के हो त, जुन मानव अधिकार भनिन्छ नि अथवा मानव धर्म भनिन्छ नि, विशेष गरेर यसले चाहिँ सभ्य समाज निर्माण गर्ने ज्ञानहरू प्रदान गर्छ। सभ्य समाज अर्थात् यसले बुद्ध भन्ने शब्दले छोडेर सबै प्राणी सबैजनालाई अथवा मुसलमान अथवा क्रिस्चियन सिख हिन्दू लगायतलाई पनि तिमीले दुःख मनपर्छ कि सुख मनपर्छ भनेर सोध्यो भने उसले मलाई त दुःख मनपर्छ सुख त मन पर्दैन भन्ने कसैले भन्दैन। त्यस कारणले दुःख मन पर्दैन सुख मनपर्छ भन्ने चाहिँ थाहा छ। सुख कसरी प्राप्त हुन्छ भन्ने विषयमा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि दुःखमा मान्छे फस्छ। त्यस कारण यस्तो बाटोलाई रोकेर चाहिँ नि कसरी चाहिँ यो मानव जीवन चाहिँ नि सुचारू रूपले सभ्य समाज निर्माण गर्ने सुचारू रूपले कसरी सञ्चालन गर्ने भन्ने विषयको विधि सिकाउनु भएको हुनाले सम्पूर्ण मानव जगतलाई नै यो बुद्ध दर्शनको उपयुक्त ठान्छ र हो पनि। जस्तो पछिल्लो चरणमा पढ्ने अध्ययन गर्ने बानी अलिक कम हुँदै गएको भनिरहेको छ सबैले होइन। यस्तो अवस्थामा यो परिस्थितिमा यहाँले पुस्तक लेखेर पनि प्रकाशित गर्दै हुनुहुन्छ, प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? मलाई चाहिँ अहिलेसम्ममा यो पुस्तकमा मैले 6 महिना लेखेर आफैले पनि धर्मदान गर्यो र यो म न्युयोर्कमा बस्दाखेरि आफू पनि लामाको छोरा भएको हुँदा त्यहाँ विभिन्न हाम्रो दानपतिहरूले मलाई कर्मकाण्ड गर्नु मलाई बोलायो र उहाँहरूले पनि मलाई दान गर्नुभयो। र यसका अलावा यो पुस्तकको विषयमा पनि मैले उहाँहरूले भन्नुपर्छ भगवान् बुद्धको वचन यो हो, बुद्ध यो हो, बुद्ध धर्म भनेको यो हो, सभ्य समाज यसरी निर्माण गरिन्छन्, यी विषयहरू सम्पूर्ण विषयहरू उहाँहरूलाई भनेपछि स्वतः स्फूर्त रूपमा यस पुस्तक प्रकाशन गर्नका निम्ति उहाँहरूले यसमा धर्मदान स्वरूप आर्थिक सहयोग उपलब्ध गर्नुभयो। यसका अलावा अहिले मलाई चाहिँ नि लगभग 15-16वटा राष्ट्रबाट इमेल आइरहेको छौँ, फेसबुकको मेसेन्जर मार्फत उहाँहरूले मलाई आग्रह गरेका छौँ कि तपाईँको पुस्तक चाहिँ हामीले छिटोभन्दा छिटो पढ्नु पाऊँ र यो पुस्तक चाहिँ हामीलाई जसरी पनि हामीले चाहिन्छन् भन्ने चाहिँ उहाँले उत्सुकता बढी पाठक वर्गले जागेको हुनाले यो पुस्तक 10,000 पिस त केही होइन जस्तो अहिले महसुस भएको छ। धेरैको चासो छ, चासो नहुने कुरै भएन नि, किन भन्दाखेरि सरल नेपाली भाषामा खास भाषामा यस्तो पुस्तकहरू अलिकति दुर्लभै हुन्छ, पाइँदैन। त्यो भएको हुनाले हाम्रो धेरै जस्तो सम्पोटा लिपिमा लेखेको छ। सम्पोटा लिपिमा लेखेकोलाई कि त सेटा कलेजबाट आएकै भिक्षुहरू लोबेनहरूले मात्रै व्याख्या गर्नु जान्ने हो, अर्को हाम्रो हिमाली अर्को गाउँघरको लामाहरूले जान्नुहुन्न बिचरा, त्यसको मतलब उहाँहरूले केही पनि जान्दैन भन्नु खोजेको होइन। उहाँहरूले कर्मकाण्ड गर्ने विधि चाहिँ उहाँहरूलाई थाहा छ, तर यसको व्याख्या र विश्लेषण गर्ने चाहिँ उहाँहरूलाई अलिकति त्यसको चाहिँ शिक्षा कमी भएको हुनाले यो अहिले लेखेको पुस्तकले चाहिँ नि हाम्रो 2 कक्षा नेपाली पढेको मान्छेले पनि सरल पढ्ने र उसले बुझ्नु सक्छ र उसले के रहेछ त बुद्ध धर्म भनेको के हो र बुद्ध फिलोसफी भनेको के हो, यसले केले चाहिँ नि यो चिजले चाहिँ नि हामीलाई फाइदा गर्छ, यो चिजले हामीले बेफाइदा गर्छ भन्ने उहाँले स्पष्ट रूपमा बुझ्नु सक्छ होला भन्ने मैले आशा लिएका छु। पुस्तकको लेखक तपाईँ हुनुहुन्छ होइन, तपाईँले त्यो पुस्तक लेखनका क्रममा के कुरालाई बढी आदर मान्नुभयो त? यो म चाहिँ लेखक मात्र होइन, यो पुस्तकको सङ्कलक भन्नुपर्छ बढी चाहिँ, किनभने आखिर नै हजुरले सोध्नुभयो भने भगवान् गौतम बुद्धको वचन चाहिँ गीत जस्तो गरेर लेख्ने, मेरो विचार त्यहाँ लेख्ने होइन, उहाँको वचनलाई आधार मानेर भएको हुनाले हामीले उहाँको दर्शन भनेपछि उहाँको जति पनि दर्शन छ, उहाँको जति पनि विषय छ, यी पुस्तकहरू मैले सम्पोटा लिपिमा भएको पुस्तक अध्ययन गर्यो र अरू पुस्तकहरू अरू भाषामा भएको पुस्तकहरू पनि अध्ययन गरेर लगभग मैले 24-25वटा पुस्तकहरूलाई अध्ययन गरेर त्यसको सारलाई निकालेर यहाँ राखेका हुन्। र त्यसो भएको हुँदा म लेखक मात्र होइन, यसको सङ्कलक भन्दाखेरि आज बेस्ट हुन्छ।
यो पुस्तक तपाईँले चाहिँ विभिन्न चाहिँ बौद्ध ग्रन्थहरूको चाहिँ अध्ययनपछि त्यहाँबाट चाहिँ सङ्कलन गरेर तपाईँले प्रकाशन गर्दै हुनुहुन्छ। यो पुस्तक लेखनको प्रेरणा चाहिँ कहाँबाट मिल्यो? यो पुस्तक लेख्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो भन्दाखेरि मैले हाम्रो यहाँ नेपालको एकमात्रै लुम्बिनी बौद्ध विश्वविद्यालयमा मैले 2011देखि मैले अध्ययन गर्नु मौका पाइयो र मास्टर लेभलको त्यो अध्ययन 2013सम्म भयो। 2 वर्ष मैले अध्ययन सम्पन्न भइसकेपछि मलाई आचार्यको पदवी पाइसकेपछि त्योभन्दा पहिले पनि मैले पुस्तक 5वटा पुस्तक लेखेका थियो र 4वटा पुस्तक र मैले आचार्य प्राप्त भइसकेपछि पनि मैले थेसिसलाई बेस गरेर एउटा बुद्धिज्म हिस्ट्री सम्बन्ध भएर एउटा पुस्तक लेखेको भएको हुनाले 5वटा पुस्तक मैले योभन्दा पहिला लेखिसक्यो र यो पुस्तक चाहिँ मैले जति पनि म अमेरिकामा 2017मा म उता प्रस्थान गएपछि म त्यहाँ आउने जाने बस्ने क्रममा चाहिँ मैले जति पनि कलेजमा पढेको पुस्तकहरू बोकेर लाने सम्भव थिएन त्यसलाई मैले PDF फाइल बनेर लग्यो। PDF फाइल बनेर लग्योपछि पनि त्यहाँ पढ्ने समय छैन, समय नभएको कारणले त्यतिकै राख्यो र यो विश्वमा यो महामारीको रोग आयो। महामारीको रोग आइसकेपछि त कोठाभित्र थुनेर बस्नु पर्यो, लकडाउनमा बस्नु पर्यो। लकडाउनमा बस्दाखेरि साथी पनि भेट्नु पाइएन, इष्टमित्र पनि भेट्नु पाइएन, नेपालमा फर्केर आउँ भन्दा पनि पाइएन, भित्र बस्नु पर्यो। बस्दाखेरि मैले चाहिँ यो मानव जीवनमा हामीले पाएको समयलाई चाहिँ यो सदुपयोग गर्नुपर्छ। यो लकडाउनको समयलाई मैले सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि लकडाउनमा परेका व्यक्तिहरू पनि धेरै त्यसले चाहिँ मृत्यु भएको छ। उहाँहरूको नाममा पनि हामीले केही नै प्राणिधान गर्नुपर्छ, मैले परिनामना गर्नुपर्छ भनेको प्रेरणा लिएर मैले 6 महिना लकडाउन बस्ने क्रममा चाहिँ हाम्रो विशेष गरेर नेपाली र नेपालीमा नै बुद्ध जन्म्यो नि, नेपालमा बुद्ध जन्म्यो र बुद्ध जन्म्यो तेस्रोमा र बुद्धको फिलोसफी यो 4वटा चिजलाई आधार मानेर चाहिँ मैले प्रेरणा त्यहाँबाट पाइसकेपछि अब मैले केही न केही गर्नुपर्छन् भन्ने र अनि यो कलम समातेर लेख्दै जाँदा अध्ययन गर्दै जाँदा चाहिँ लगभग अहिले 450-55 पेजको यो पुस्तक भएको छ। यसरी चाहिँ यो पुस्तकको निर्माण भएको। अनि आज प्राणीदानको पनि कार्यक्रम र किताबको चाहिँ तपाईँको चाहिँ शुभारम्भको पनि कार्यक्रम, 2वटा कार्यक्रम एकै दिनमा राख्नु उद्देश्य के हो? यो उद्देश्य प्राणीदान भनेको चाहिँ जस्तो यो पुस्तकमा धर्मदान स्वरूप आर्थिक सहयोग गर्ने प्रावधान 2टा राख्यो। एउटा चाहिँ नि कसै हाम्रा दानपतिहरूको आफन्तहरू बितेको छ, कोही बुवा बितेको होला, कोही आमा बितेको होला, कोही छोराछोरी बितेको, उहाँहरूको नाममा सबभन्दा बढी धर्मदान स्वरूप आर्थिक सहयोग आइयो, प्राप्त भयो। उहाँहरूले पनि मलाई दिँदाखेरि पनि मेरो बुवाको नाममा मेरो आमाको नाममा चाहिँ गोवा मलम अर्थात् प्राणीदान र परिनामनाका निम्ति यो दान तपाईँलाई चढाएको छौँ भनेर उहाँहरूले दियो र मैले पनि त्यसै अनुरूप ग्रहण गरेँ। एउटा नम्बर। दोस्रो चाहिँ अब कसैको के पनि बितेको छैन, नबितेपछि चाहिँ नि विश्वमा नै शान्ति स्थापना होस्, मेरो आमा बुवा दाइ छोराछोरी जो छ उनीहरूको पनि आयु वृद्धि होस्, होइन, सुख होस्, शान्ति होस् र समृद्धि होस् भन्ने नाममा पनि उहाँहरूले दिनुभयो। यी भइसकेपछि त मैले ग्रहण गर्यो र हामी बौद्ध महायान धर्म वज्रयान धर्ममा आइसकेपछि त्यो आर्थिक ग्रहण गरेपछि के काम फेरि गर्नुपर्ने हुन्छ, परिनामना र परिधानको कार्यक्रम त गर्नु पर्यो। र यो कार्यक्रम चाहिँ नि न्युयोर्कमा सम्भव छैन। किन छैन भने त्यहाँ गुरुहरू पाइँदैन, लामाहरू पाइँदैन, त्यहाँ समय छैन। नभएको हुनाले म नेपालमा आइयो। नेपालमा आइसकेपछि हाम्रो गुम्बाका लामाहरूसँग, हाम्रो यहाँ आज धेरै इष्टमित्रहरूसँग, दाजुभाइहरूसँग छलफल गर्दा यो प्राणीदान कार्यक्रम अथवा मोलम कार्यक्रम चाहिँ यहीँ राख्दाखेरि, हाम्रै गुम्बामा राख्दाखेरि अति उत्तम हुन्छ भन्ने उहाँहरूले सुझाव पेश गर्नुभयो। यो सुझाव चाहिँ कहाँ पेश भयो त भन्दाखेरि यो पुस्तक निर्माण प्रकाशन गर्ने सम्बन्धमा म यता आइसकेपछि मैले 2वटा अन्तर्क्रियाहरू कार्यक्रम गर्यो। एउटा कार्यक्रमहरू सर्वसाधारण सबैलाई राखेर मैले यो कामहरू गरेको छ भनेर उहाँहरूलाई जानकारी गर्यो र उहाँहरूबाट मैले सुझावहरू पेश गर्यो। एउटा। दोस्रो चाहिँ यो पुस्तकसँग त पुस्तक भनेपछि अति विज्ञ र अति बौद्धिक लेभलको मान्छेहरूसँग हामी छलफल गर्नु पर्यो। त्यसो भएको हुँदा चाहिँ मेरो गुरु, मलाई पढाउने गुरु चाहिँ हाम्रो चाहिँ यो बौद्ध विद्वान, उहाँ चाहिँ संस्कृतिविद र इतिहासविद पनि हुनुहुन्छ, डाक्टर रामेश कुमार ढुङ्गेल एकजना। दोस्रो चाहिँ हाम्रो शरत्य लोचावा पुण्य प्रसाद पराजुली, उहाँ 2जना लगायतका विद्वानहरूलाई निम्ताएर खेम्बु लोबेन रिम्बुछेहरूलाई मैले निम्ताएर फेरि अन्तर्क्रिया कार्यक्रम गर्यो। उहाँहरूको सुझाव पनि एकदम राम्रो मलाई पेश भयो। भइसकेपछि उहाँ दुईटै कार्यक्रमको सुझावलाई आधार मानेर चाहिँ मैले आजको यो प्राणीदान कार्यक्रम चाहिँ नि यहीँ राख्दा बेस्ट हुन्छ भन्ने उहाँहरूले सुझाव दिनुभयो। त्यो भएको हुनाले आज धेरै लगभग यहाँ 1000-1500 जना हाम्रो दानपति
हाम्रो उपासक उपासिका र लामा गुरुहरू र विद्वान वर्गहरू सबै भेला भएर यो कार्यक्रममा सहभागी हुने मौका पाइयो। त्यसै मौकामा चाहिँ हामीले 1008वटा दीप पनि प्रचलन गरेर दीपको पनि प्राणीदान गर्नै पर्यो। छोक भन्छ हामीले गाना चक्रा हामीले हाम्रो इष्ट देव र हामीले धर्मपालहरूलाई चढाउँछ, उहाँलाई पनि हामीले प्राणीदान गर्नु पर्यो। त्यसै भएर हाम्रो शब्द पूजा विधि राख्नै पर्यो। इत्यादि काम गर्ने क्रममा चाहिँ यो कार्यक्रम चाहिँ अति उपयुक्त अझै हुन्छ भनेर चाहिँ नि यो मोलम अर्थात् प्राणीदान मुआ अर्थात् परिणाममा कार्यक्रम आज सम्पन्न हुन्छ। अब आज चाहिँ अबदेखि चाहिँ यो धार्मिक कार्यक्रम हुँदैन, अब प्रकाशन गर्ने र यो पुस्तकको विमोचन चाहिँ न्युयोर्कमा गर्ने भयो हामी। पुस्तकको प्रकाशन गर्न खर्चको कुरा पनि होला, लागत कति होला र यसमा देखिएका जटिलताहरू के छन्? अब यसको जटिलता एकदम सरल छ। सबैजनाले स्वतः स्फूर्त रूपमा चाहिँ यो पुस्तक को निम्ति आफ्नो बितेका दिवंगत भएका सबैको नाममा आर्थिकहरू सहयोग आएको छ र यो हामीले ग्रहण गरेको छौँ। यो पुस्तक प्रकाशन गर्नको निम्ति चाहिँ हाम्रो योल्मो कानिङ सेटुब्लिङ गुम्बा अर्थात् कर्मपा सामर्नाको थेन्सा पनि भनेर हामीले भन्छौँ, यो कमिटीबाट यो पुस्तक प्रकाशन हुनेछ र हाम्रो 4वटा सहयोगी संस्थाहरू छन्। त्यसमा चाहिँ एउटा हाम्रो न्युयोर्कका कर्मपा सामर्नाक सङ्घ एउटा न्युयोर्कमा स्थापना भएको तामाङ समाज अमेरिका भन्ने, अर्को नेपाल योल्मो महिला सङ्घ भन्ने, अर्को चाहिँ नि योल्मो कजु साङ्गालाचोक भन्ने, यी 4वटा सहयोगी संस्थाहरू छौँ। यी हामी सबै मिलेर प्रकाशन गर्ने भएको हुनाले आर्थिकको समस्या अहिले छैन। निकै ठुलो यो अभियान त चलिरहन्छ, यो त वितरण यो त भइरहन्छ। यो त यो पुगेन भने पुनः फेरि पनि छाप्नु सकिन्छ। यसको हामी यो अहिले आर्थिक यति उठ्यो अब यतिमै बन्द गर्ने भन्ने हाम्रो योजना छैन। अर्को योजना जो खुसीको कुरा चाहिँ के छ त भन्दाखेरि यो पुस्तक पहिलो चरणमा प्रकाशन भइसकेपछि यो पुस्तकलाई चाहिँ अङ्ग्रेजी भाषामा समेत हुनुपर्छ भन्ने आग्रह भएको छ। त्यसको पनि हामी चाहिँ डोनेसन गर्छु, त्यसलाई पनि हामी खर्चको छाप्नुको लागि गुरु तपाईँले टेन्सन नलिनुहोस् भन्ने हामीलाई उहाँहरूले आश्वासन दिनुभएको छ। त्यस कारणले त्यो पनि अब निकट भविष्यमा त्यो चाहिँ पहिले यो प्रकाशन गर्छु, यो 10,000 पिस वितरण गर्छु, त्यसपछि उहाँहरूको चाहिँ सुझावहरू लिन्छु, लिएपछि त्यसलाई चाहिँ अनुवाद अङ्ग्रेजी भाषामा चाहिँ हामी अनुवाद गर्छु। अनुवाद भएर चाहिँ यो पुस्तक बजारमा फेरि ल्याउनु सक्छ होला भनेर भगवान् गौतम बुद्धसँग प्रार्थना गर्छु म चाहिँ। हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदै टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यो टासी टेलिभिजनका सम्पूर्ण टिम हजुर लगायत, हजुर मेरो मित्र पनि हुनुहुन्छ, हजुर लगायत तपाईँहरूको टिमलाई यस प्रकारको कार्यक्रम प्रसारण गर्ने, यस प्रकारको कार्यक्रममा प्रचार प्रसारको अभियानमा जुन हामीलाई सहयोग गर्नुहुनेमा हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो पुस्तक प्रकाशन संस्था र पुस्तक प्रकाशन सहयोगी संस्थाहरूको तर्फबाट यहाँहरूको टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ हाम्रो यहाँ आज मोलमको लागि प्राणीदानका निम्ति हाम्रो यहाँ योल्मो तामाङ शेर्पा लगायतका सबैका आमा समूहहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँहरू मलम वाचन गर्नेदेखि लिएर मनी वाचन गर्नेदेखि लिएर 101 उहाँहरू हाम्रो छोकिङिमहरू बसेको गुम्बामा जानु भएर गोन्डो अभियान सञ्चालन पुरा गर्नुभएका आमा समूहहरू सबै यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ बाहिर हाम्रो इष्टमित्रहरू धेरैको सङ्ख्यामा आउनुभएको छ। आज यो पुस्तक यो अभियानलाई सफल पार्नका निम्ति उहाँहरूले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूले अलिकति 1-2 महिना प्रतीक्षा गरिदिनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि पुस्तक सम्पादन समितिले हामीलाई पुस्तक बुझाइरहेको छैन। पुस्तक सम्पादन समितिबाट हामीलाई पुस्तक बुझाइसकेपछि हामी तुरुन्त हामी प्रेसमा लानेछौँ। प्रेसमा लागिसकेपछि 1 महिनाभित्र न्युयोर्कमा पुगेर त्यहाँ न्युयोर्कमा विमोचन हुनेछ। विमोचन भएपछि हाम्रो योल्मो गुम्बाबाट चाहिँ यो पुस्तक वितरण हुनेछ। त्यति बेला तपाईँको टेलिभिजनलाई पनि हामी यहाँ अनुरोध गर्नेछौँ, यो पुस्तक वितरण चाहिँ तपाईँ मार्फत पनि हामीले वितरण गर्नु सकिन्छ, या जोइ तोइको मार्फत पनि वितरण गर्नु सकिन्छ। यति भन्दा यो पुस्तकलाई ग्रहण गर्नु भएर यो पुस्तकलाई धेरै 2-3 घन्टा नपढे पनि कमसेकम दिनमा 10 मिनट भए पनि तपाईँहरूले पढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै बुद्ध धर्म र सङ्घलाई हामीले साक्षी राख्दै यस प्रकारको कार्य भविष्यमा पनि निर्माण गर्नु सकुन्, त्यसको लागि यहाँहरू सबैको माया ममता र आशीर्वाद प्राप्त होस् भनेर म प्रणिधान गर्न चाहन्छु। भवतु सर्वमङ्गलम तुझी। यहाँको महत्त्वपूर्ण समय र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद तुझी। को प्रमुख धर्मगुरुको रूपमा आज यो बुद्धको अमृतमय वचन तथा बौद्ध परम्परा नामक पुस्तकको विश्वमा नै वितरण गर्ने एउटा महाअभियान सुरु हुने कार्यक्रम रहेको छ। यस कार्यक्रममा हामीले त यो ब्यानरमा तपाईँहरूलाई स्वागतको ब्यानरमा
देखिरहनु भएको होला 1008वटा दियो प्रज्वलन गरेर यो महाअभियान भगवान शाक्यमुनि बुद्ध जन्मेको देश नेपालबाट यो कार्यक्रम महाअभियान शुभारम्भ हुँदैछ र 1008 दीप प्रज्वलन गरेर यस कार्यक्रमको शुभारम्भ नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दा आउनुभएका युवा तथा खेलकुद मन्त्रीज्यूबाट आखि नै दियो प्रज्वलन गरेर उहाँ गइसक्नु भएको छ र हामीले यो गुम्बाभित्र 1008वटा दियो प्रचलन गरिसकेको छ हाम्रा सबै अतिथिज्यूहरूबाट र अब बौद्ध धर्म परम्परा अनुसार यस दियो प्रज्वलन गरिसकेपछि मार्मेट मेला भन्छ नि हामी दियो प्रज्वलन गरेको प्रणिधान स्वरूप अहिले उहाँहरूले केही विधिवत रूपमा उहाँले वाचन गरेर त्यसको कार्यक्रम सम्पन्न हुने कार्यक्रम रहेको छ। आज दुईटा कार्यक्रम सँगै छ। एउटा कार्यक्रम चाहिँ के हो त भनेर भन्दाखेरि मेरो आमाको वर्ष दिनको पुण्यतिथि पनि हो। किन यो कार्यक्रम दुईटा सँगै राखियो त भन्ने सन्दर्भमा यो नेपाल सरकारबाट प्रदान गरिएको वृद्ध भत्ता स्वरूप मेरो आमालाई पनि प्राप्त भयो। त्यो प्राप्त भएको रकम चाहिँ म अमेरिकाबाट फर्केपछि मेरो परिवारबाट मलाई प्रदान गरियो र हाम्रो परिवारको सल्लाह अनुसार त्यो वृद्ध भत्ता पनि यो महाअभियान अर्थात् यो भगवान गौतम बुद्धको अमृतमय वचन नामक पुस्तकमा हामीले धर्मदान स्वरूप प्रदान गर्ने हाम्रो परिवारबाट निष्कर्ष निकालेर यहाँ चाहिँ यो कोषमा हामीले प्रदान गर्यौँ। अर्को चाहिँ मेरो आमा बित्नुहुँदा म अमेरिकामा थियो, लकडाउनमा परेको थियो। दुर्भाग्यवश भन्नुपर्छ आफ्नो आमा बित्दाखेरि पनि म यहाँ आउन सकिएन समयको कारणले गर्दाखेरि। तैपनि मेरो यहाँ दाजुभाइ इष्टमित्र माइती हाम्रो आशाहरू सबै भेला भएर मेरो आमाको दाह संस्कार गर्ने कामदेखि लिएर 49 दिनभित्र 49 डेजभित्र हाम्रो बौद्ध महायान वज्रयान परम्परा अनुसार गर्नुपर्ने सम्पूर्ण विधिहरू यहाँहरूले सम्पन्न गरिदिनु भयो। त्यसको लागि पनि मैले यहाँहरूलाई मेरो हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसो भएको हुनाले यी कार्यक्रम म आइसकेपछि यो वर्षदेखिको कार्यक्रम पनि यहीसँगै र यहाँहरूले पनि हाम्रो चलनमा सिम्सु भन्ने र फुसोल भन्ने र हामीले केही रकमहरू हामीले दान गर्ने जुन प्रचलन छ त्यो अनुसारको जति पनि रकम यहाँ मेरो आमाको नाममा यहाँहरूले चढाउनु पाइनु भएको छ यी सम्पूर्ण रकमहरू पनि यो महाअभियानको लागि हाम्रो परिवारबाट हामीले यो कोषमा हामीले प्रदान गर्यौँ। त्यसको अलावा बाँकी मेरो बहिनी र हाम्रो दाजुभाइहरूले पनि आफ्नो दक्ष अनुसार व्यक्तिगत रूपमा पनि हामीहरूले यो जम्मा गरेर त्यो रकम पनि यहाँ चाहिँ नि हामी प्रदान गर्ने र यो काममा भएका जति पनि रकम मेरो आमाको नाममा भएको छ त्यो पनि मैले यहाँ प्रदान गर्ने भएको हुनाले नै यो दुईटा कार्यक्रम हामीले सँगै राख्दाखेरि अति नै उपयुक्त हुन्छन् भन्ने सोचेर नै यो दुईटा कार्यक्रम यहाँ सँगै राखेँ। र अहिले समय जुन महामारीको कारणले गर्दा सबैले डर र त्रास छ यदि इष्टमित्रहरू भेला हुँदैन होला भनेर मैले सोचेका थियौँ र मैले सबैजनालाई मैले खबर गर्न सकिएन। यो मेरो कमजोरी होला। मैले यसरी हाम्रो मामाहरू हाम्रो दाजुभाइहरू हाम्रो इष्टमित्रहरू हाम्रो छिन्दाहरू हाम्रो नेवाहरू र हाम्रो चेलाहरू लगायतकालाई मात्र विशेष रूपमा मैले आमन्त्रण गरियो र अरू कसैले मैले छुट्नु गयो होला त्यसको लागि पनि म क्षमा प्रार्थी छु। र यति भन्दै यो महाअभियान कार्यक्रमको लागि अघि पनि मैले जानकारी गरायो यो एउटा अन्तर्राष्ट्रिय रूपमा नै यसको प्रचार प्रसारको अभियान गर्ने भएको हुनाले हामीलाई नेपाल सरकारको पनि अति आवश्यकता सहयोगको आवश्यकता सन्देशको आवश्यकता पर्ने भएको हुनाले सोको जानकारी हामीले नेपाल सरकारलाई गरायौँ। यो आजको यो महाअभियान यो पुस्तक छाप्ने सन्दर्भमा हामीले नेपाल सरकारलाई गरायौँ। नेपाल सरकारबाट पनि यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि हामीलाई आज यो पुस्तकको सफलताको शुभकामना पत्र प्राप्त भएको छ। यो मैले आज पनि यहाँलाई जानकारी जुन गराइसकेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा यसले एउटा महत्त्व दिन्छ। किन भन्दाखेरि हाम्रो नेपालले त लाख बुद्ध जन्मेको देशमा भ्रम छैन, तैपनि अरू देशमा अरू राष्ट्रहरूमा चाहिँ नेपालमा बुद्ध जन्मेको होइन बुद्ध जन्मेको इन्डियामा हो भन्ने किसिमको लेखेको पुस्तकहरू धेरै भेटियो। त्यो भेटिएको क्रममा चाहिँ अब हामीले यस प्रकार
प्रकारको पुस्तकको माध्यमबाट तपाईँ हामी पनि बुद्ध धर्म के हो, बुद्ध दर्शन के हो, के वास्तवमा तपाईँ हामीले गर्ने यो बौद्ध धर्म गतिविधि यो हाम्रो चाहिँ पूजा विधि मात्र बुद्ध धर्म हो त? के बुद्ध धर्म यो मानव जीवन उपयोगिताको लागि आवश्यकता छ त भन्ने विषयमा हामीले खोज अनुसन्धान गर्ने तपाईँ हाम्रो कर्तव्य हो। त्यसकारणले यी चिजहरू यी विषयहरूलाई सबै भगवान गौतम बुद्धले जुन 45 वर्ष उहाँले धर्म टिचिङ दिनुभयो, उहाँले बोधि ज्ञान प्राप्त गरिसकेपछि 45 वर्षसम्म धर्म टिचिङ दिनुभयो, त्यो सम्पूर्ण मानव कल्याणका निम्ति दिनुभएको अमृतमय वचनलाई मैले यसलाई संक्षिप्तमा समेटेर लगभग बिगिनिङदेखि हामीले इन्टिङसम्मको बुद्धिज्म यो भित्र समावेश भएको छ। र यसमा यो बुकलाई, यो ग्रन्थलाई, यो बौद्ध ग्रन्थलाई सम्पादनको रूपमा तपाईँहरूले यो अहिले एउटा नेपालको एउटा आध्यात्मिक राष्ट्रिय प्रोजेक्ट बनेको छ। हाम्रो त्रिपिटक भित्रको यो प्रज्ञा पारमिता सूत्र भन्छ, त्यसलाई 16 ठेली हुन्छ, हामीले युङ पनि भन्ने गरिन्छ। यी चिजहरू अनुवाद नेपाली भाषामा अनुवाद गर्ने एउटा कम्युन युङमा सैयद फेलुक लगायतका बुद्धिस्टका फिलोसोफरहरू, आचार्यहरू, फेन्पोहरू सबै समावेशबाट एउटा कमिटी गठन भएको छ, त्यो बुद्ध वचन अनुवादक समिति। सो अनुवादक समितिले यस ग्रन्थको चाहिँ सम्पादन गर्ने कार्य जिम्मा लिनुभएको छ। अब उहाँहरूले छिटो नै मलाई त्यो ग्रन्थ सम्पादन कार्य सम्पन्न भएपछि उहाँले मलाई हस्तान्तरण हुनेछ र हस्तान्तरण भएपछि हामीले प्रेसमा लगेर प्रकाशन गर्ने मात्र बाँकी छ। लगभग अब तपाईँ हामी यो पुस्तक छाप्नका निम्ति 10,000 पिस छाप्ने योग्य हामी भएका छौँ र यो पुस्तक हाम्रो बजारमा आइसकेपछि यो पुस्तक तपाईँहरू सबैलाई निःशुल्क वितरण गर्ने अभियान हो। हामीले निःशुल्क, म यहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने तपाईँको हातमा कहीँबाट यो पुस्तक 2टा प्राप्त भयो भने तपाईँको घरमा एउटै मात्र राख्नु, एउटा तपाईँ आफूले पनि दान गर्न सक्नुहुन्छ। यसै प्रकारले अरूलाई हस्तान्तरण गर्दै जाने र आफूले सिकेको ज्ञान पनि अरूलाई सुनाउँदै जाने। र हामीले पुस्तक छैन भने 24 घण्टामा, एक दिनमा 24 घण्टा हुन्छ, 24 घण्टामा यो विश्व मान्यता अनुसार 8 घण्टा हामीले काम गर्ने, 8 घण्टा सुत्ने, 8 घण्टा मनोरञ्जन गर्ने भन्ने टाइम हुन्छ। र 8 घण्टाको बिचको मनोरञ्जन गर्ने टाइममा चाहिँ सिर्फ म यहाँहरूलाई 10 मिनटको मात्र तपाईँहरूले त्यो समय निकाल्नु भएर यस पुस्तक अध्ययन गर्नु, 10 मिनटमा आफूले अध्ययन गरेको चिज तपाईँहरूले अरूलाई पनि सुनाउँदै जानु भनेर पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति भन्दै यहाँ ब्यानरमा देखिराख्नु भएको छ तपाईँ हामीले, यहाँ 4वटा चाहिँ नि पुस्तक सहयोगी संस्था छ। 4वटा सहयोगी संस्थामा हाम्रो बिचमा कर्ममा समर्पण न्युयोर्क भन्ने हाम्रो जलवा कर्मपत्र समर्पणको एउटा क्षेत्र छ, क्षेत्रबाट पनि यो पुस्तकमा सहयोग भएको छ। र यतापट्टि तामाङ समाज अमेरिका भन्ने छ, त्यहाँ तामाङ समाज अमेरिकाबाट पनि यस पुस्तकमा सहयोग प्राप्त भएको छ। त्यसै गरेर हाम्रो हेर्नु प्रतिष्ठानमा लाग्छ जुन नेपालभरि जुन 35वटा गुम्बाको नेतृत्व गर्दै जाने एउटा हाम्रो शर्मालामाहरूको एउटा छोप्पा छ, त्यो छोप्पाबाट पनि यसमा सहयोग भएको धेरै सहयोगी संस्थाको रूपमा तपाईँहरूले ब्यानरमा उहाँको लोगो देख्न सक्नुहुन्छ। त्यसकै पछाडि चाहिँ मेरो दायाँपट्टि अनि हाम्रो नेपाल हेर्नु महिला सङ्घको लोगो छ। उहाँहरूले पनि यस पुस्तकको लागि धेरै नै सहयोग गर्नुभएको छ। र अहिले हाम्रो नेपाल हेर्नु महिला सङ्घकी केन्द्रीय अध्यक्ष फुर्पू हेल्पो हेल्पोमा जोलाई यहाँ पाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ आज यहाँ चाहिँ यो पुस्तकमा दान रकम हस्तान्तरण गर्ने कार्यक्रम छ, अनि त्यसपछि अनि हाम्रो यहाँ विधि अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्छ। हाम्रो महिला सङ्घकी अध्यक्ष फुर्पू हेल्पोमा तपाईँ यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आफन्तहरू बितेको नाममा अथवा दिवंगत भएको नाममा धेरै रकम जम्मा भएको छ र यो पुस्तकको विमोचन चाहिँ अमेरिका न्युयोर्क सिटीमा हुँदैछ। र अमेरिका न्युयोर्क सिटीमा हुने भएकोले त्यहाँ चाहिँ नि लामाहरूको पाउनलाई कठिन छ र यस्तो प्रकारको लामाहरू भेला गरेर हामीले मोलाम गर्न सक्दैन। त्यही नसक्ने कारणले चाहिँ आज मोलाम कार्यक्रम पनि यहीँ यो मोलाम कार्यक्रमको यहाँ आयोजना गरेको हो। र यसमा हामीले आफ्नो परिवारको सुख शान्ति, विश्वमा नै सुख शान्ति समृद्धिका निम्ति पनि यहाँ धर्मदान प्राप्त भएको छ। त्यसै गरेर आफ्नो पूर्वजहरू आफ्नो बितेको नाममा पनि धर्मदान प्राप्त भएको छ। यसै प्रकारले आज हाम्रो यहाँ नेपाल हेल्मो महिला सङ्घले पनि यहाँ धर्मदान स्वरूप पुस्तकमा सहयोग गर्ने मलाई जानकारी प्राप्त भएको हुनाले हाम्रो उहाँ हुनुहुन्छ नेपाल हेल्मो महिला सङ्घकी केन्द्रीय अध्यक्ष ओमो पूर्व सङ्घ हेल्मोपा। अब उहाँले यहाँ हस्तान्तरण गर्नुहुन्छ, ग्रान्ट गर्ने पनि मै पऱ्यो के भन्छ ल, उहाँले ताली बजाएर हामीले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँको सङ्घलाई हार्दिक धेरै धेरै धन्यवाद र यहाँको कार्यकाल सफल होस्। अब यति भन्दै अब हाम्रो केन्द्रपछि हाम्रो दर्जुलुबेन हाम्रो उम्जी सबैले अब हाम्रो भर्मेन मेलम र अलिकति प्राणीधान मोलम र परिणाम मोवा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Lo tu che te na tu ye sang ye na sang ye se ke ye na shu te tra che ke ing na ma le wa tam che ya wa ta ke ka wa me te ta na ba mi se ja sa yang ke la ja so ta ke ke ya wa ke ke te ra te she te ra shu ba tam che ta ke do me do tam ba ja wa ta ba se ye na ta jo ba do jo da ma me che ta do me tam ba ye ya wa te ta na ne che ba na sa tam ba nam ta de jo ta che me por ma re ra ye ba ta ke ba ya wa ba ba che ke ya wa te ta che ba ke che ba kana la me ya je wa de da ya wa dam je la ya sam bo je la de be do da ge ya wa gen la cha che ba ra ye om be zra bu mi a mu she yo zo da ba on je se ke sa shi om be zra ye a mu che ja re ko ye ge ko be ye zo de ya ba ri ra sha ra le ba bo lo dam bo le no ba la chang da me nye le da le ba ma ya da ma ya she de da lam jo do me nye da da me nye ge da ri pro che ri o ba sam ye shi to che be ba ma me ba ye lo to ko lo ri bo che no bo ri bo che ti mo ri bo che le bo ri pro che lam bo ri pro che da jo ri pro che ma be ri pro che de re che be ge bo ba ge wa ma jo lo ma ga ra ma be do ma do be ma na sa ti ja ma ni ma da wa ri pro che do cho le no bo ye ja ze la da mi ba jo be zo zo ma za wa me ba di ni za wa da ji ra che be ba de la ta ba nam la bro ra ji o to ji do ye de do she so che ne ji ge la do so sa she be she ju she me da da ri ra li ji nam ta shin lan je ba ra sho tam guru rana mendala buza minga dan samudra sabara na sama shiri a o yin che menda sam bo de go ye jang jo lam la par je me jo je ti sun ya wa gu ba zo ba sibra min do shi wa min ne she nam ga da nyam be don dro wa ra sho ye de sha shi tan de mo ge ne le da na da de she yi ge de wa da ge ge ba chi chi ba de da tam che da ge so tro sha chu chu jal wa gin da sang nam ya nam da lo da mi lo da do wa ge je se na ka la ya de da ge je shi so dai ka na chu chu chi de de ma na chang chu ri ba sang ye ma sha ye gu ba de da da ge tam che ko lo na na me ba ko wa ko nyang en de da ko she de da la do wa ge la de je de ko wa shi ge du ni shu ba ya da ge tam ma ra chu so chan za wa da ji shi shu ba da ji so ye ran ko she so ye ge wa chu she da ge ji so tam che da ge chang chu
Change